तपाईहरु घरै पुगेर किन आउनु भएको छ भन्नु न हिँडेर त गएन ह यात्रा गरेको बलेको अनि अस्ति काट्छ त अतिर क्याङ लिएर के बोले के बोले ओ तिरास मेरो घरमा हैन तपाईहरुलाई जब कि अदालतले न आउनु भनिकन भनिरहेछ गरिरहेछ भने तपाई किन बारम्बार आयोजना गरिरहेछ सारा नेपालीको ध्यान यति बेला धरानले खिचेको छ र धरानमा अहिले दिनदिनै नयाँ नयाँ प्रकरणहरू नयाँ नयाँ कुराहरू आइरहेका छन् एकातिर धरानका मेयर हर्क सम्पाङको चर्चा चुलिएको छ भने अर्कोतिर धरानका मेयर हर्क सम्पाङकै विरोध पनि भइरहेको छ कहिले त्यहाँनिर गोरु काटेको आरोप आउँछ लाञ्छना लाग्छ र कहिले त्यहाँ सर्दो जलाधार क्षेत्रमा झगडा गरेको अथवा हर्क सम्पाङमाथि आक्रमण हुन खोजेको भिडियोहरू बाहिर आइरहेको छ यसै विषयमा आज हामी कुराकानी गर्दैछौँ यति बेला धरानका स्थानीय एकजना हुनुहुन्छ सञ्जीवजी हामीसँग हुनुहुन्छ भने हाम्रो नेकपा एमालेका नेता पुण्य गौतम पनि हुनुहुन्छ उहाँहरूसँग हामी अपडेट लिनेछौँ पहिले हामी सञ्जीवजीसँग धरानको अपडेट लिनेछौँ भने त्यसपछि हाम्रो पुण्य गौतम सरसँग यसको अलिकति विश्लेषण गराउनेछौँ दुवैजनालाई स्वागत छ थ्याङ्क यू सञ्जीवजी तपाईँ धरानको स्थानीय हुनुहुन्छ के छ धरानको अपडेट के छ अहिले सरसर भनिदिनुहोस् न हामीले बाहिरबाट देखेको र तपाईँहरूले त्यहाँ भोगेको चाहिँ के छ त्यहाँ अब धरानको विषयमा अरूले अब तपाईँको पत्रकार लगायत होइन त्यहाँको स्थानीयले पछाडि आएकाहरूले धेरैवटा कुरा बोल्छन् होइन विकासको कुरामा हर्कासम्म विकासको कुरामा सबैले जो राम्रै छ भन्छन् मैले पनि देखेको राम्रै हो तर त्यहाँनिर के चाहिँ जो खराब कुरा हो भन्नुहुन्छ भनेदेखि नि नबुझिकन म स्थानीय हो हिजोअस्ति आएकोले म स्थानीय हो भनिदिने होइन अनि त्यहाँको काम गराइमा चाहिँ के हो त भन्दाखेरि फलानाले यसरी गर्यो है भनेर टिप्पणी दिन्छन् है जबकि हामी धरानमा बाल्यकाल हुँदा अहिले पत्रकार महासङ्घका अध्यक्ष जनक ऋषि राई हुनुहुन्छ उहाँको नाम लिन मैले चाहेँ उहाँको अहिलेको टोइलेटमा म पौडी खेल्ने मान्छे हो त्यो समयमा भनेपछि उहाँहरूले न्यायालय हेर्ने कि हामीले हेर्ने त उहाँहरू स्थानीय हो कि हामी स्थानीय होइन सबैभन्दा ठुलो कुरा चाहिँ कुकोले मिडियामा बोल्नु एकपटक पत्रकार महासङ्घको अध्यक्ष जनक ऋषि राई धरान सुनसरीको अध्यक्ष जनक ऋषि राईसँग हर्क सम्पाङको अलिकति मिसअन्डरस्ट्यान्डिङ अथवा त्यहाँनिर त्यस्तै वाद विवाद पनि भएको थियो होइन त त्यो वाद विवाद सम्बन्धी मलाई थाहा भएन होइन उहाँहरूको वाद विवाद भयो होला उहाँहरूको आन्तरिक कुरा हो होइन किनभनेदेखि जनक ऋषि राई अब माओवादी सेक्टरबाट उहाँ पत्रकार महासङ्घको अध्यक्ष हुनुभएको हो भनेदेखि हर्क सम्पाङ स्वतन्त्र हो होइन उहाँहरूको विवाद कसरी भयो के भएर भयो त्यो त आफूले बुझ्ने कुरा पनि भयो त्यही स्वतन्त्र भएको कारणले धरानमा हेप्यो अरे राजनीतिक दलका पार्टीहरूले राजनीतिक दलका कार्यकर्ताहरूले स्वतन्त्रता हो के गर्न सक्छ अरे यसको को छ र भनेर हेप्यो अरे के हर्क सम्पाङलाई हेपेको भएदेखि धराने जनताले चाहेको भएदेखि होइन उहाँले यत्रो कामै गर्न सक्नुहुन्थेन नि हर्क सम्पाङलाई उहाँको काममा एकदम सबैले हमाथि हैसे गरेका छन् हजुर सहयोग गरेका छन् हजुर तपाईँहरू स्थानीयले सपोर्ट गर्नुभयो जो चाहिँ राजनीतिक दलसँग आबद्ध हुनुहुन्न स्वतन्त्र नागरिक हुनुहुन्छ तपाईँहरूले सहयोग गर्नुभयो तर जति पनि राजनीतिक दलसँग आबद्ध हुनुहुन्छ तिनीहरू चाहिँ हेपी अरे हर्क सम्पाङलाई यसले के गर्न सक्छ भनेर ह्याकुलाले दल्न खोज्यो अरे ह्याकुलाले पेल्न खोज्यो अरे त्यो तपाईँको हेर्नुहोस् बन्दुकको बोली गोलीभन्दा बहुमतको बोली ठुलो हो एकजनाले हेपे होला सबैले त हेपेको छैन त्यहाँ उहाँलाई सहयोग गर्नेमा किन एमालेको मान्छे छैन र माओवादीको मान्छे छैन र नेपाली काङ्ग्रेसको मान्छे छैन र सबै पार्टीको मान्छेहरू छन् धरानमा चाहिँ सबै जातिले सबै धर्मले होइन सबै पार्टीले मेयर हर्क सम्पाङलाई साथ समर्थन र सपोर्ट गरेको छ यो भने तपाईँको नगरेदेखि लिएर तपाईँको देश विदेशीसम्म हर्क सम्पाङलाई सहयोग गरे तर हर्क सम्पाङलाई त जातीय लाञ्छन लगाइरहेको छ नि यो त यस्तो रहेछ छेत्री बाहुनलाई चाहिँ गाली गर्ने रहेछ यो त यस्तो रहेछ उस्तो रहेछ क्रिस्चियन रहेछ यी नाना थरी लाञ्छना लगाइरहेका छन् के त्यो चाहिँ अब मेयर साहबको कुरा हो होइन अब उहाँले बुझेर नै अब जो राजनीतिकमा आउनुभयो होला म यसरी विकास गर्छु भनेरै आउनुभयो होला त्यतिकै त आउनु भएन तर अब जो मेयर जतिको व्यक्तिले है मलाई फलाना लेसु भन ढिस्का लेसु भन्नु भन्नु चाहिँ राम्रो कुरा होइन मेरो बुझाइमा हजुर जस्तै त्यहाँ धरानमा सर भन्नुहोस् त के विकास भएको छ अहिले मेयर सम्पाङ आउनुभन्दा अगाडि र पछाडिमा के परिवर्तन चाहिँ के छ विकासको कुरामा हजुर पहिला र अहिलेमा अब जस खास त्यस्तो विकासको कुरामा गर्ने हो भनेदेखि अब सानो पानी लिएको
अब त्यो बिर्सेर पनि सानो गरेर त्रिमती विकास हो, तर त्यति मात्र मेयरको फेरि विकास होइन है। मेयरको विकासमा बाटोघाटोदेखि लिएर होइन धेरैवटा कुराको विकास हुन्छ। मेयरको त खाने पानीमा मात्रै गइराख्ने, फोहोर मैला मात्रै सफा गरिदिँदा होइन, सबैवटा कुरालाई समेटेर गर्दाखेरि राम्रो हो। तर उहाँले भन्नुभएको छ नियमित बजेटबाट, सरकारी बजेटबाट हुने कामहरू विकासहरू निरन्तर भइरहेको छ, त्यो निरन्तर प्रक्रियामा जाने हो। जो ठेकदारले ठेक्का लिन्छ त्यो ठेक्का लिएको काम सधैँ पनि हुन्थ्यो, म आउनुभन्दा अगाडि पनि हुन्थ्यो, म आएपछि पनि भइरहेको छ, सरकारी बजेटबाट हुने काम भइरहेको छ। तर मैले फोकस गरेको चाहिँ श्रमदान जो चाहिँ नयाँ छ होइन, त्यही भएर मैले त्यता फोकस गरेको होइन। भने नगरपालिकाको बजेट, नगरपालिकाको बजेटले हुने विकास त रोड बन्ने काम अथवा अन्य के अरे भौतिक पूर्वाधार निर्माणको विकासहरू निरन्तर चलिरहेकै छ भन्नुभएको छ। उहाँको विकासमा अब हामीले देख्दाखेरि चाहिँ त्यस्तो, मैले देख्दाखेरि है अरूले कसले कसरी कसरी मूल्याङ्कन गर्छ त्यो मलाई थाहा भएन है। तर अब अहिलेको विकास उहाँको भनेको 20 रोपन गरिदिने होइन, खानेपानी ल्याए भन्ने मात्रै हो। खानेपानी ल्याउनको लागि तपाईँलाई खास म जति ज्ञानी छैन भनेर मेरो हिसाबले भन्नुहुन्छ, अब त्यो त उहाँले कुन हिसाबले मलाई भन्नुभयो, उहाँले भन्नुभयो त्यो मलाई थाहा भएन है। तर खानेपानी, खानेपानीको कुरा गर्नु पनि यहाँले, तर सर्दो खर्दो निसारेको त ठिक छ, त्यो नजिकै थियो, त्यो ल्याउनु सम्भव थियो। तर कोकाहा जो चाहिँ 42 किलोमिटर टाढा छ, त्यो चाहिँ ब्रिटिस सरकारको पालामा जो घोपा क्याम्प अथवा त्यहाँ ब्रिटिस क्याम्प थियो त्यति बेला पनि ब्रिटिस सरकारले पनि नआटेको काम चाहिँ अहिले मेयर सम्पन्न गरेर देखाइदिए 42 किलोमिटर टाढाबाट। यो तपाईँको उहाँले व्यक्तिगत लिएको होइन, सबैको श्रमदानले धरान नगरवासीले लिएको कुरा हो होइन। उहाँले आर्ट गर्नुभयो, उहाँले लिडरसिप गर्नुभयो अनि नै आयो। उहाँ लिडरसिप गरेर अगाडि नबढेको भए कसरी आउँथ्यो र? उहाँले लिडरसिप गर्नुभयो, गर्ने कुरामा पनि यो साथ सहयोग नभए त उहाँले लिडरसिप गरेर मात्रै त हुँदैन। एउटा तपाईँको बटनमा होइन, लिडरले मात्रै तपाईँको गोली चलाउने होइन, लिडरले भनेको त यसरी लिडरिङ मात्रै गर्ने हो तपाईँको, गोली चलाउने लड्ने फरक हुन्छ क्या तपाईँको। त्यो ठिक छ, ठिक छ सन्दीप, सन्दीप त्यो ठिक छ कि, तर मेयरभन्दा अगाडि पनि धेरैजना मेयर बनेका छन्, तिलक राईजीहरू भए लगायत होइन, थुप्रै थुप्रै मेयर हुनुभएको छ। अब यदि यदि उहाँ उहाँहरू लिडरै हो, धरानको लिडरै हुनुहुन्थ्यो, निवर्तन मेयरदेखि पूर्व मेयरहरू सबै लिडरै हुनुहुन्थ्यो, तर उहाँले खै त गर्न सक्नु भएन। आज मेयर सम्पङ आइसके पछाडि त्यो गरियो, त्यो देखाउनु भयो। यो चाहिँ हेर्नुहोस् तपाईँ जस्तो मिडिया त्यो समयमा थिएन, त्यो पछि त्यसै भएकाले गर्दा तीभन्दा अगाडिको मेयरहरूको विकास देखेन, किन देखेन? सुन्नुहोस् धरानको जस प्रथम मेयरदेखि कुरा गरौँ न होइन, धरानमा प्रथम मेयर भएको त बम देवान हो होइन, बम देवान जति विज्ञ अहिलेको मेयरहरू अहिलेसम्मको मेयरहरूमा को छ? र तपाईँको धरानमा विकास ध्यानबहादुर राईले जति विकास कसले गरेको छ? स्वर्गवास भयो उहाँको मैले नाम लिन खोजेको होइन, खोइ त खोइ त सर, धरानमा विकास भएको हिजो ब्रिटिस सरकारको त घपक्याम हुँदाखेरि बल्ने धरान, अहिले त्यहाँनिर चाहिँ थुप्रो छ धरान, जो मेयर सम्पङ आएर सोर्नु परेको छ त्यहाँनिर। त्यो मेयर साहबले एकजना त देखावटी सोर्नु भयो होला सबै घरको, खोइ हाम्रोमा त त्यो झलल मेयर साहबले आएर सोरेको पनि देखाएको छुइनँ। विरोधी विरोधी होइन, म हर्का विरोध गरेको होइन, म तपाईँको राम्रो जोसले काम गर्छ उसको म सपोर्टर मान्छे हो, म कसरी विरोधी हुनु? मैले तपाईँले भने ध्यानबाद सबैभन्दा धरानमा बसपाक पिचिङ नहुँदाखेरि, पिचिङ नहुँदाखेरि पिच गर्ने त ध्यानबाद राई हो नि त, पिच यसरी गर्नुपर्छ, विकास यसरी गर्नुपर्छ भने त ध्यानबाद राई हो। खास भन्नु भनेको धरानको मेयरहरूमा बमदेव र ध्यानबाद राई जति बौद्धिक मान्छे शिक्षित मान्छे को छ? ल ठिक छ, त्यही त तपाईँसँग फेरि जोडिन्छु। यता हाम्रो नेकपा एमालेका नेता पुनि गोता हुनुहुन्छ, जस्तै अहिले हामीले सञ्जीव सिंहसँग कुरा गरेको र अपडेट लिएको यहाँले सुनिरहनु भएको थियो, यति सुनिसके पछाडि अब तपाईँको विश्लेषण चाहिँ के रह्यो? यो भोल्टियरको एउटा मान्यता छ कि डेमोक्रेसीमा, म तपाईँको विचारसँग असहमत हुन सक्छु तर तपाईँको वैचारिक स्वतन्त्रताको निम्ति म हरदम लडिरहन्छु भन्नुहुन्थ्यो। उहाँको आफ्नो इन्डिभिजुअल ओपिनियन, व्यक्तिगत स्वतन्त्रता, विचार त्यो उहाँले प्रकट गर्न पाउनुहुन्छ। सञ्जीव राईज्यू धरानकै स्थानीयवासी हुनुहुन्छ, म पनि धरानलाई औधी माया गर्ने, बेला बेलामा धरान जान मन गरिरहने र धरानेहरूको माया र प्रेम मलाई फोनबाट पनि मिलिरहन्छ, फोन धेरै आउँछ मलाई त्यहाँबाट, र धरान पूर्वी क्षेत्रका धेरै देशभक्त भूमिपुत्र धरतीपुत्रहरू जो विश्वभरि छरिनु भएको छ, जब मैले कहिले हर्क साम्पाङज्यूको विषयमा बोल्छु, घरि कुनै विषयमा बोल्छु, उहाँहरूको रचनात्मक राम्रा राम्रा सुझाव प्रतिक्रिया पनि पाउँछु। मैले हर्क साम्पाङज्यूलाई फर्स्ट टाइम देखेको भनेको
लोकल निर्वाचन हुँदा त्यहाँ तारा सुब्बाजी बित्नु भएको थियो र त्यहाँ नेकपा एमालेको उम्मेदवार उठ्नु भएको थियो एकजना महानुभाव, उहाँको प्रचारको निम्ति म गएको थिएँ र त्यतिखेर हर्क साम्पाङजी दुईजना तिनजना साथीहरूसहित एउटा ह्यान्ड माइक बोकेर आफ्नो एक्लै प्रचार गर्दै हुनुहुन्थ्यो। मान्छेले उहाँलाई अनेक खालका टिक्का टिप्पणी गरे र हाँसो पात्र बनाइरहेका थिए। तर मलाई उहाँको फर्स्ट लुकमै के लाग्यो भने यो मान्छेमा केही दम छ है, भविष्यमा यो मान्छेले केही गर्छ, किनभने हरेक व्यक्तिको असाधारण प्रतिभा भनेको उसको पागलपन पनि हुनसक्छ। त्यही भएर एलन ग्रिन्सवर्कले भन्छ नि, माई म्याडनेस इज डियर टु मी, मेरो पागलपन मलाई प्रिय छ। अल्बर्ट आइन्स्टाइनलाई पनि पागल भन्थे, महाकवि देवकोटालाई पनि पागल भन्थे होइन, अब डाक्टर स्वामी प्रपन्नाचार्य कालेबाईलाई पनि कस्तो मान्छे भन्थे। अब म सिधा विषयमा जान्छु। मेरो पहिलो भेट चाहिँ औपचारिक रूपमा देख्ने काम चाहिँ त्यहाँ भयो, भेट्ने काम चाहिँ मैले त्यसको छ महिना पछाडि जब म धरान गएँ, हाम्रो जीवन विष्ट लगायतका भाइहरूले एउटा खाने पानीकै मामिलामा उहाँ कुदिरहनु भएको रहेछ। त्योभन्दा अगाडि उहाँलाई एक खालको ज्यानलेवा हमला भएको रहेछ, बाल बस्नु भएको रहेछ। त्यो बेलामा भेट्दा उहाँले ल पुण्य दाई अब केही गर्नुपर्छ, उमेरमा म अलिकति उहाँभन्दा दाई पनि भएछु, कुराकानी भयो, चिया खाइयो, समोसा खाइयो र उहाँले एकदम पसिना बगाएर जनताको निम्ति प्रतिबद्ध भएर काम गरेको देखेँ। त्यतिखेर एमसिसीको प्रसङ्ग आयो, एमसिसी विरुद्ध म लडिरहेको छु, तपाईँहरू पनि काठमाडौँबाट लड्नु भएको छ भन्नुभयो, कालापानी लिम्पियाद्वारा नेपालको हुनुपर्छ भनेर पनि उहाँले सङ्घर्ष गर्नुभयो। र मैले देखेको हर्क साम्पाङजीको निष्ठा र नियत, जस्तो उहाँले अस्ति प्रतिबद्धता व्यक्त गर्नुभयो नि, हेर्नुहोस् उहाँलाई झुटो आरोप लगाउने, चन्दाको धन्दा गर्ने, नातावाद फरिवाद कृपावाद जातिवाद धर्म आदि इत्यादिको विषय भए कन्ट्रोभर्सीमा फसाउने मान्छे नभएको होइन, तर उहाँले जो प्रतिबद्धता व्यक्त गर्नुभयो नि, मैले एक रुपियाँ खाएको रहेछु भने प्राण त्याग गर्छु भनेर छ त्यो नैतिक हिम्मत दम नेपालको राजनीति। त्यो मात्र होइन, उहाँले त चुनावी नारा नै बनाउनु भएको, धरानलाई पानी खुवाउन सकिन भने होइन त्यसपछि म धरान छोड्छु भन्ने जस्ता प्रतिबद्धता गर्नुभएको थियो, त्यो प्रतिबद्धता पुरा गर्नुभयो। अब त्यो सधैँको लागि खानेपानी समस्याको समाधान गर्न त कोसेको पनि ल्याउनु पर्छ, त्यो त छुट्टै योजना हुँदैछ, तर उहाँले सक्ने जति गर्नुभएको छ होइन, उहाँले नितान्त तपाईँले है भन्नुभयो नि एउटा नयाँ आयाम थप्नुभयो, नियमित रूपमा बजेट व्यवस्थापन गरेर बजेट एलोकेट भएर गरिने सनातनी सरकारी काम आफ्नो ठाउँमा चलिरहेछ। त्यो बाहेक त्यसमा जनश्रमदानलाई फ्युजन गर्नु, अर्थात् अहिलेसम्म नेपालको मेयरहरूले नगरेको एउटा नयाँ अभ्यास, वृक्षारोपण हेर्दा सामान्य कुरा हो तर त्यसले प्राकृतिक जैविक सन्तुलनमा असाधारण मान्यता राख्छ, महत्त्व राख्छ। अर्को कुरा तपाईँले भन्नु, त्यो त प्रत्यक्ष मान्छेको जीवनसँग एकदम सरोकार राख्छ नि, ब्याक टु नेचर र मान्छे बचाउने कुरा दुईवटा, एउटा पानी भनेको जीवनदान गर्नु हो, पानी दान भनेको, पानी अमूल्य चिज हो, काकाकुल भएको धरानवासीलाई कोका खोलाबाट असाधारण रूपमा जनश्रमदान जुटाएर 42 किलोमिटरको दूरी तय गरेर पानी खुवाउनु हो। मैले ध्यानबहादुर राईज्यू उहाँ एकदमै सम्मानित व्यक्तित्व हुनुहुन्छ, धेरै असल मेयर हुनुहुन्थ्यो मैले सुनेको, बम देवानज्यू त राम्रो कवि पनि हुनुहुन्थ्यो र सम्भवतः भनिन्छ पञ्चायत प्रवेश नगरेको भए नेपालको वामपन्थी आन्दोलनमा उहाँ प्रधानमन्त्री हुन लायक व्यक्तित्व हुनुहुन्थ्यो बम देवान, उहाँको जस्तो प्रस्तुति कमै मान्छेको छ भनेर भन्छन्। धेरै असाधारण मान्छे हो बम देवानज्यू पनि, मैले सायद एकचोटि भेटेको हुँदौँ धरानमा, त्यो वेणु आचार्यजी अनि त्यसपछि बम देवानज्यू अहिले पनि हुनुहुन्छ होइन, बम देवानज्यू म उहाँलाई भेट्न पनि चाहन्छु र जसराज किराँतीज्यूहरूसँग हामीले त्यहाँ भेटेका थियौँ र मलाई जहाँसम्म लाग्छ हर्क साम्पाङजी चाहिँ सोसियल मिडियाले यति एक्जाजरेट गरेर मात्र यति चर्चित भएको होइन, पहिलो कुरो उहाँको नैतिक हिम्मत आत्मबल र उहाँलाई कन्ट्रोभर्सीमा फसाउने मान्छे छन् के, उहाँ मुखर हुनुहुन्छ, जे कुरा पनि आफ्नो स्टेटमेन्ट राख्नुहुन्छ, जस्तो तपाईँलाई भनौँ मनको कुरा राख्नुहुन्छ, उहाँलाई फसाउनको निम्ति त्यही लगेर गोरु काट्ने, भोजन गराउने र वैदिक सनातनीहरूको आँखामा अब अहिले हिन्दू अतिवादीहरू पनि छन् जो वैदिक सनातनी होइनन्, वास्तविक रूपमा भगवान्को अस्तित्व स्वीकार गर्ने ती होइनन्, तर मैले तपाईँलाई के भन्छु भने वास्तविक अर्थमा उहाँ सर्वधर्म समभावको मान्यता राख्नुहुन्छ। अर्को कुरो अब अहिले अधिकारी दम्पतिले जो त्यहाँ हलचल मचाउनु भयो होइन, अब यहाँ त के छ भने हर्क साम्पाङज्यूलाई बदनाम गर्ने, उहाँको नाममा दोलो काट्ने, उहाँलाई काम गर्न नदिने, अनेक ठाउँमा अल्झाउने, अब सुन्दैछु अनेक खालका ताण्डवहरू त्यहाँ गरिँदैछ। पहिलो कुरो त हर्क साम्पाङज्यूले चर्च बनाएकै होइन,
वहाँ शिलान्यास उद्घाटन बना पास वहाँ यह अगिलो मेयर के कार्यकाल में चीज वहाँ को थाप्लो में किन थोपर्ने अर्क वहाँ अब न्यायालय में जानून सीडीओ अफिस में जानून हर्क सांपांगी को थाप्लो में दोष थोपर्नु हेन न राम्रो काम गर जस नदिनी केही त्यहाँ त्रुटि कमजोरी भयो त्यसलाई तिल्ला पहाड बनाएर हर्क साम्पाङजीको बदनाम गर्ने म हर्क साम्पा म नेकपा एमालेमा छु तर राम्रोलाई राम्रो भन्ने कलेजो मसँग छ दिल बस छ र उहाँ हामी सबैको आस्थाको केन्द्र हुनुहुन्छ भविष्यमा यो देशको कार्यकारी प्रमुख हुने क्षमता लिएर अगाडि बढिरहनु भएको छ म उहाँलाई आशीर्वाद दिन चाहन्छु यो देशमा एउटा कुरा ख्याल गर्नुहोला उहाँलाई त सबै जात सबै वर्ण सबै धर्म लिङ्गका मानिसहरूले भविष्यमा यो देशको कार्यकारी प्रमुखको रूपमा देख्न चाहेका छन् र उहाँलाई जबरजस्ती एउटा जातिकरण गरिदिने भेदभाव गर्ने यो खालको काम नगरौँ किनभने भोलि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री वा राष्ट्रपतिको प्रावधान आयो भने बालन शाह वा हर्क साम्पाङ जस्ता व्यक्तित्वले नै चुनाव जित्न सक्ने सम्भावना भएको हुनाले अहिले पनि म भन्छु मैले त्यो यताउता गरेको होइन ल रवि लामिछानेतिर उहाँ फ्रन्टमा उभिने हो भने रवि लामिछानेभन्दा उहाँ लोकप्रिय हुनुहुन्छ भालेन शाह र हर्क साम्पाङ जस्ता असाधारण अर्ग्यानिक मेयरलाई प्रोत्साहित गरौँ उहाँलाई उहाँ जस्तो हुनुहुन्छ र मैले अब छिट्टै गएर भेट्ने पनि छु र मैले देखेको कुरा के हो भने के चाहिँ बितेको छ एक वर्ष त बित्यो चार एक डेढ वर्ष बितेको होइन चार वर्ष त उहाँको कार्यकाल बाँकी छ त उहाँले धेरै काम गर्न बाँकी छ गर्नुहुन्छ हाइड्रो बनाउँछु भन्नुभएको छ अनि त्यसपछि आविष्कार केन्द्र म निर्माण गर्छु भन्नुभएको छ अनि कोशीबाट पानी ल्याएर अब अर्को कुरो तपाईँलाई भनिदिउँ सारा शक्तिहरू उहाँलाई असफल बनाउन लागिरहेको छ राज्य प्रणालीले पनि उहाँलाई सपोर्ट गरेको छैन उहाँलाई मुद्दा मामिलामा अल्झाउने कन्ट्रोभर्सीमा ल्याउने उत्तेजित गर्ने काम गर्न नदिने छिर्के हान्ने घेराबन्दी गर्ने आदि इत्यादि गरिरहेका छन् त्यसकारण उहाँले जति सक्नुपर्ने हो पुरा तागतका साथ काम गर्ने मौका दिउँ म यही भन्छु हजुर जस्तै तपाईँ सञ्जीवजीतिर आउन चाहे त्यहाँनिर सर्दो जलाधारमा चाहिँ विवाद बनेको छ जग्गा त्यो जग्गासँग तपाईँ कतिको अपडेट हुनुहुन्छ तपाईँ त्यहाँ स्थानीय हुनुहुन्छ हामीले पनि अपडेट छौँ हामीले देख्नुभन्दा तपाईँहरू त्यही नै भएको स्थानीयहरूले अलिकति बढी बुझेको हुनसक्छ जग्गाको विवादमा तपाईँ के हो भन्नुहुन्छ भनेदेखि अब त्यहाँनिर जति अहिलेका जस मिडियामा आउने साथीभाइहरू हुनुहुन्छ उहाँहरूको गल्तीको कुरा होइन त्यो त्यो जग्गा तपाईँको सर्दो जलाधार क्षेत्र नै हो होइन त्यो तपाईँको त्यसले मुआवजा पाएकै हो तर पनि त्यसको के छुट भएको रहेछ भन्दाखेरि लगत कता छुट भएको लगत कता छुट हुँदाखेरि के गरे त भन्दाखेरि अरू माफियाहरूले चाहिँ खेल्ने मौका पायो यी अहिले जो मिडियामा आएको छ नि उहाँहरूलाई माफिया भन्नुभएको छ नि उहाँहरू माफिया होइन मेरो बुझाइमा र अब जे कानुनले बुझ्ने पनि त्यही हो त्यसो भएको कारणले लगटकटा गर्नको लागि उहाँहरूले के भयो त भन्नुहुन्छ भनेदेखि बिर्से या काटिदिएन त थाहा भएन त्यहाँको मान्छेहरू सबैजना कहाँ लगे त भन्दाखेरि मोरङमा लगे है मोरङको पत्रीमा लगे सट्टा भर्ना गरियो सट्टा भर्ना गरियो लगिसकेपछि सट्टा भर्ना भइसकेपछि के भयो भनेर लगटकट गर्न नबिर्सिएपछि त्यहाँका माफियाहरूले ठ्याक्कैसँगले अब नामै लिँदाखेरि एकजना वंशी मुक्तन दाई हुनुहुन्छ एकजना नैन कुमार राई हुनुहुन्छ अन्यथा अब अरूको त पछाडि पछाडिको त कुरा नलिउँ होइन उहाँहरूको के लिइराख्ने अब त्यो पुछारेहरूको त होइन अब किन भन्दाखेरि मन्त्रीकोले बोल्ने हो नि त उहाँको त्यो गाडको त पुरै भएन त्यसै भएको कारणले गर्दाखेरि दायर नै हुन अब उहाँहरूले मुद्दा पनि जितिरहेको छ अहिलेसम्म पनि यो कुरा पनि मैले भने तर ती अरूहरूलाई हटाउनका लागि चाहिँ के हो त भन्दाखेरि नेपाल सरकारले मुआवजा दिनुपर्छ यो चाहिँ मेयर साहबको जस उहाँले बुझ्नु भएको छ भएको छैन मलाई थाहा भएन तर सरकारले उहाँलाई फेरि मुआवजा दिनुपर्छ कसलाई पीडितहरूलाई त दिनु पर्यो नि त उहाँहरू पीडित हो अब कसरी पीडित अब ठिक छ पीडित त मान्यौँ हामीले उहाँले थाहा नपाएर किन्नु तर थाहा नपाउनु अर्को कुरो हो तर थाहा नपाएर किने तापनि सरकारले तपाईँको किन्नु भन्दा अगाडि बुझ्नु पर्यो यथार्थ के हो कागजले जस्तो गरेको मात्रै हो थाहा नपाए जस्तो गरेको मात्रै हो तर थाहा थियो भनेर त्यहाँ धेरैले भनेका छन् र ठिक छ खैर केही छैन थाहा नपाएकै रहेछ तर थाहा नपाएको भए पनि पहिला जग्गा लिनुभन्दा अगाडि बुझ्नु पर्थ्यो के कस्तो जग्गा हो व्यक्तिले विवरण होइन भन्नुहुन्छ भनेदेखि जनताले तपाईँको होइन चाहेकोलाई त धनीपुर जाऊ नि त हो कि भन्नुहोस् त
उसलाई रातो धनी पूर्जा दिइन्छ भनेदेखि मालपोत कार्यालयले कसरी रातो धनी पूर्जा दियो? अब मालपोत के अरे मालपोतले रातो दियो त सरकारले धनी पूर्जा दिएको हो नि त सरकारले धनी पूर्जा दिएको लाल होइन दियो लाल पूर्जा दियो तर अब के देशको सट्टा भन्छ मेयरले दिनुपर्ने मेयरको मेयरले दिनेन मेयर मार्फत सरकारलाई होइन प्रस्ताव राखेर दिलाइदिनु पर्यो उहाँले त सरकारी गर्न पाउनुहुन्छ जलस्रोत जे क्षेत्र घोषणा पनि गर्न पाउनुभयो वृक्षारोपण पनि गर्न पाउनुभयो होइन अब जस्तै सञ्जीव जस्तै एक मिनट जोडिहालेँ मैले जस्तै अब सरकारले दिनुभन्दा जो चाहिँ भूमाफियाहरू छन् भन्नुभयो नि तपाईँले केही व्यक्तिहरू छन् भूमाफियाले पो त्यो उसले चाहिँ क्षतिपूर्ति दिनु पर्यो त किन सरकारले दिनु पर्यो भूमाफियाले पैसा खायो सुँगुरले सरकारले नै दिएको हो नि त त्यो माफियालाई त धनी पूर्जा त होइन उसलाई बेच भनेको त सरकारले नै अधिकार दिएको हो नि त भएपछि त माफियालाई लिने होइन त सरकारले दिने हो नि त सरकारले बुझोस् माफियालाई कसरी कारवाही गर्ने भन्ने खालको कुरा त अब जोस् त्यसको पनि एउटा होला प्रोसेस त्यो चाहिँ मेरो हिसाबले चाल्नु पर्यो के हो भने जस्तो अहिले डेङ्गुसँग उहाँ लडिरहनु भएको छ डेङ्गुमा देखिएको यो लामखुट्टेको लार्वा अनि लामखुट्टेले प्रशस्तै बच्चाहरू पैदा गरिरहेको छ र त्यसले धरानवासीलाई आक्रान्त नगरोस् भनेर आफ्नो जिउ ज्यानको जोखिम मोलेर आदरणीय मेयर अर्ग्यानिक मेयर महामेयर भन्छु उहाँलाई म र उहाँले त्यहाँ सङ्घर्ष गरिरहनु भएको छ र त्यसमा उहाँलाई सफलता मिलोस् मानवतावादी आदरणीय मेयर हर्क साम्पाङज्यूलाई अग्रिम शुभकामना अब जहाँसम्म मलाई लाग्छ यो नेपालमा हेर्नुहोस् भूमि सुधार ऐन 2021 जब लागू भयो नि यहाँ समस्या छ तपाईँले के बुझ्नुपर्छ भने जस्तो तपाईँलाई म भन्छु भण्डार खाल भत्काइयो त्यहाँको नक्सा थिएन अनि यो भण्डार खालभन्दा यताको त्यो धर्मशालाको पनि नक्सा छैन नि त छैन नि तपाईँले एउटा अद्भुत दृश्य के देख्नुहुन्छ भने नि भद्र कुमारी मैले मेयर साहब बालन शाहजीको विरोध गरेको होइन उहाँलाई एकदम मोरी मोरी कोटी कोटी नमन छ आशीर्वाद छ अगाडि बढ्नुहोस् शुभकामना छ तर यहाँ नेपालको राज्य प्रणालीका दोषहरूको कुरो म गर्दैछु तपाईँले जसरी दैनिक 35 किलो सुन खपत हुने र 50 किलो डिमान्ड हुने देशमा जम्मा 10 किलो सरकारी माध्यमद्वारा र त्यो पनि उद्योग वाणिज्य विभागबाट होइन राष्ट्र ब्याङ्कबाट मगाउने जुन खालको अनि 25 किलो सुन चाहिँ तस्करी गर भन्ने टाइपको लुप होल्स खोलिदिएको छ नि त्यसै गरी तपाईँलाई म भन्छु लगत कट्टा गर्ने कुरादेखि अरू कुरामा यो विषयमा मैले उच्च स्तरीय भूमि सुधार आयोगको पनि धेरै प्रतिवेदनहरू पढेको छु तपाईँलाई एउटा कुरा म भन्छु जस्तो सिम्पल कुरो त्यहाँ भद्रकुमारी घलेज्यू जो 94 वर्षको हुनुभयो 93 वर्ष एउटा पितृ भइसकेको देशभक्त व्यक्तित्व हुनुहुन्छ र साह्रै नै उहाँले समाजको लागि राम्रो गर्नुभएको छ आखिर उहाँको सम्पत्ति छोराछोरी छैनन् कोही छैन त्यो जानी राज्य कोषमै हो सबै चिज हस्तान्तरण हुने हो त्यही छेउको अर्को घर चाहिँ भत्किँदैन त्यो भत्किन्छ किन भनेर जिज्ञासा राख्नुहोस् त किनकि अर्कोको नक्सा छ कसरी भयो त्यो नक्सा मापदण्ड त एउटै होला नि बाटोको सरकारी जमिन त्यो चाहिँ सरकारी जमिन हुने यो निजी जमिन हुने हो यो खालको कन्ट्रोभर्सी जसले सेटिङ मिलाएर लाल पूर्जा लिन सक्यो त्यो ठ्याक्कै निजी भयो अब तर त्यही ठाउँमा जस्तो भण्डार खालको त्यो बिचरा अब पसल गर्नेहरू अञ्जली लगायतका पसल श्याम भाइहरूले गरेको त्यो चाहिँ ड्याम्मै डोजरले भत्काइदिने यताको धर्मशाला बसेको छ अब त्यहाँ सम्झौता हुने होला भन्नाले कानुन त एकै हुनुपर्ने होइन र वी आर अल इक्वल बट सम आर मोर इक्वल भन्ने कुरो त हुँदैन जहाँसम्म मलाई लाग्छ यो सर्दो जलाधार विकासको जुन कुरा छ सरकारी जमिनमा व्यक्तिको स्वामित्व हुनु हुँदैन एउटा कुरा त्यो छ किनभने कि त त्यसलाई मुआब्जासहित प्रतिस्थापित गर्नुपर्छ होइन भने सरकारी जमिन कब्जा गर्नु भनेको त अपराध हो नि त त्यतिखेर राजा महेन्द्रले वीरेन्द्रले निगाह गरेर कतिलाई मौजा दिए ल त हुकुम पर्पाङ्गी हुन्थ्यो मान्छेले धन पाए के गरे आज प्याराग्लाइडिङको नाममा जुन जमिन अहिले उहाँहरूको नाममा छ उहाँहरूले अब जस्तो गिरीबन्धु टी स्टेटको पनि कुरा त्यस्तै होला नि त होइन अब त्यो हदबन्दीभन्दा ज्यादा जग्गा लिन पाइँदैन तर त्यो सर्दो जलाधार विकास समितिको जुन जग्गाको कुरा छ त्यसलाई कानुनी रूपमा लुप होल छोडेको र त्यहाँ विवाद बनाएको भनेको त्यस बेलाको सरकारले यसको दोष हर्क साम्पाङजीलाई बोकाउन पाइँदैन किनभने हर्कजीले त सरकारी जमिनमा सरकारी स्वामित्व हुनुपर्छ भन्ने जिकिर गर्नुभएको छ आदरणीय मेयर साहबले त्यस कारण सिडिओ साहबको यसमा राय के छ
जिल्ला भूमि सुधार कार्य को भूमि सुधार मंत्रालय को अनि मालपोत विभाग को राज्य को दृष्टिकोण पहिला क्लियर हुनु पर्यो। त्यहाँ मैले के देखेँ भने विवाद असरल्ल छोड़ दिने किनभने त्यसले हर्क जिल्ला समस्या पर्छ भन्ने इनेरा लागेछ। यसो गरेर हुन्छ त हुँदैन नि त। त्यसको समाधानको निम्ति तपाईले भने जस्तो मुआब्जा कसले दिने, राज्यले दिने कि भूमाफियाले दिने कि? अब भूमाफिया एक ठाउँ मात्रै छ र अहिले सल्लाह भइरहेका छन्। त्यसैले गर्दा यो एकदम ठुलो हजङ्गको प्रश्न हो। यसको समाधान गर्न एकचोटि मेरो सुझाव चाहिँ के छ भने आदरणीय हर्क साम्पाङ ज्यूले आफ्नो टोली डेलिगेसन लिएर भूमि सुधार मन्त्रीलाई भेट्नुपर्छ। भेट्नुपर्छ हुन्छ। म अन्त्य अन्त्यतिर आउँदैछु। सञ्जीवजीसँग केही एउटा प्रश्न राखेँ। जस्तै अब तपाईँ स्थायी हुनुहुन्छ, अब मेयर साम्पाङले के चाहिँ गरिदियोस् भन्ने चाहना छ त तपाईँहरूलाई? मेयर साम्पाङले धरानको लागि खास त्यस्तो केही गर्नुपर्छ भन्ने पनि होइन है। मेयर साम्पाङले जे जति गर्नुभएको छ राम्रो गर्नुभएको छ है। अब खानेपानीको विशेष त अब तपाईँहरूलाई भन्दा त्यो ठाउँमा मलाई थाहा छ है। खानेपानीको विशेषतामा के छ भन्नुहुन्छ भने सबै मलाई होइन, म कतिवटा घरमा बस्छु त्यतिवटा घरमा मलाई पानीको दुःखै छैन जहिले जहिले होस्। त्यो त के हो त भन्दाखेरि त्यत्रो जमिन हुनाहुँदा उहाँले पानी आफूले म्यानेजमेन्ट गर्न नसकेको त्यसै भएको कारणले गर्दाखेरि यो चाहिँ तपाईँको मेयर साहबले भन्दा पनि आफैले जनताहरूले चासै दिनुपर्छ है। अब मेयर साहबको खुट्टा तान्नको लागि त्यहाँ धेरै मान्छेले के भन्छ भने खोइ पानी आयो त फलानालाई मैले त कुटिदिएँ भन्ने खालको कुरा आउँछ नि। यो गलत कुरा हो। किनभनेदेखि उहाँहरू चाहिँ म के भन्छु भनेदेखि कुनै न कुनै पार्टीको भारी बोक्ने मान्छेहरू नै हुन्। किनभनेदेखि अब एउटासँग टक्क उहाँहरूले के अब मिडियामा आउनुको लागि कसैले चिनिनुको लागि फोटो टाल्नुहुन्छ के गर्नुहुन्छ त्यो मलाई थाहा भएन होइन। नभएदेखि त अब मेयर साहबलाई त्यसरी गाली गर्नुपर्ने त जरुर छ जस्तो लाग्दैन। र हर्क साम्पाङले जे जति गर्नुभयो अब उमेरको हिसाबले त हामीभन्दा भाइ हो, तर पनि अब जस धरान उपमहानगरपालिकाको अग्रज हुनुहुन्छ। त्यसै भएको कारणले गर्दा अहिलेसम्म गरेको विकासमा धरानलाई गरेको विकासमा स्याबास भन्नुहुन्छ? स्याबास होइन, धेरै स्याबास तपाईँको। मैले तपाईँको सबैभन्दा धरानलाई विकास गर्नेमा ध्यानबहादुर राई अग्रज दाईलाई यो सम्झिन चाहन्छु। ती पछाडिको अहिलेसम्मको आफ्नो कार्यकालभन्दा अत्यन्तै धेरै बेसी बढी विकास गर्नेमा हर्क साम्पाङ पर्छ। हस् हस् सर, यहाँहरू दुवैजनालाई धेरै धन्यवाद। थ्याङ्क यू सर। ल आज दिन पनि यस्तो पऱ्यो कि हाम्रो माननीय मन्त्री श्री सुगम किरातीज्यूको परम पूज्य पिताज्यू श्री हर्कबहादुर राईज्यू को पार्थिव शरीर यहाँ अन्त्येष्टि गर्ने कार्यक्रम थियो र हामी यो आर्यघाटमा यो इलेक्ट्रिक शब्द गृहमा छौँ र यो मेसोमा हामीले जे जति कुरा गऱ्यौँ हर्क साम्पाङज्यूलाई अगाडि बढ्ने प्रेरणा मिलोस् र उहाँको खुट्टा तान्नेहरू अन्तत समाप्त हुनेछन् र सञ्जीव राईज्यूले पनि अन्तिममा आफ्ना सकारात्मक भावनाहरू प्रकट गर्नु हो र तपाईँ मिडियाकर्मी साथीहरूलाई पनि धेरै धेरै धन्यवाद। धरान हामी चाँडै आउँछौँ। थ्याङ्क यू।